नमस्कार, स्वागत छ हाम्रो वार्ताको दैनिक समाचारमा। सुरु गरौं अहिलेसम्मका प्रमुख खबरहरूबाट। परिवर्तनको दशी छोड्दै मुख्यमन्त्री पीएस कोहली तत्कालै उपचारको सम्पूर्ण जिम्मेवारीको उठाए भार। राज्यका 6 जना चेस खेलाडीले 64 वटा फाइट चेस ओलम्पियड 2022 हेर्न पाउने। जीटी चुनावको कारण बुर्जमङ्गलो कलेजको रिले अनसन स्थगित। जनताको सर्वाङ्गीण विकास गर्नु नै सरकारको उद्देश्य रहेको मन्त्री सञ्जित खरेलको भनाई। मानव तन सेवा समिति रम्फू तहसीलद्वारा विश्व पर्यावरण दिवस पालन। स्वास्थ्य शिविर बारे गरिब जन कल्याण प्रकोष्ठको तयारी सभा। जिम्बाको व्यङ्ग्य नै बन्यो एडवर्डको चुनाव चिन्ह। सिक्किम सरकार साथै सम्पूर्ण सिक्किमेली जनसमुदायप्रति गुरुङद्वारा कृतज्ञता प्रकट। विभिन्न स्थानमा बिरुवा रोपण साथै सरसफाई आयोजित। भिलेज ट्याङ्क गाउँमा एनएसएसद्वारा बिरुवा रोपियो। अब समाचार विस्तारमा। 2019 परिवर्तनको नारासँगै राज्यको सत्तामा आसीन हुन सफल एसकेएम नेता एवं राज्यका वर्तमान मुख्यमन्त्री प्रेमसिंह तामाङले हाल परिवर्तनको दशी छाड्दै उल्लेखनीय कार्यहरू गरिरहेका छन्। आज राज्यका पूर्व विधायक टासा तेङ्गे लेप्चाको अन्तर्राष्ट्रियमा सहभागी बन्न चुङथाङ जाने क्रममा उनले राङराङमा क्षेत्रका मानिसहरूसँग भेट गरेर उनीहरूको गुनासोहरू सुन्ने कार्य गरे। यस अवधि न्युरोका बिरामी जलशाह सुब्बालाई उच्च उपचारको निम्ति बाहिर लैजाने परिवारले तयारी गरिरहेको थाहा पाएपछि तत्कालै मुख्यमन्त्री तामाङले दिल्लीको बिएल कपुल अस्पतालमा डाक्टरसँग सोझै सम्पर्क गरेर नानीको उचित उपचार गरिदिन अनुरोध गरे। यो सँगै केही आर्थिक सहयोग पनि प्रदान गर्दै तत्कालै नानीलाई उपचारको निम्ति दिल्ली लैजान पहल गरिदिएर उदाहरणीय कार्य गरिएका छन्। सिक्किम चेस एसोसिएसनको पहलमा देउराली स्थित सामुदायिक भवनमा 2 दिवसीय चेस प्रतियोगिता आयोजना गरियो। उक्त प्रतियोगिताबाट 6 जना उत्कृष्ट खेलाडीहरू छनौट गरियो, जसमा महिला वर्गमा स्मृति स्नेहा साहु र याङदिन लामा छनौट भएका छन् भने पुरुष वर्गमा आराध्य राज पोखरेल र पञ्चुल डाङ्गर रहेका छन्। यसरी नै सरकारी स्कुलबाट मेन्थो लामु लेप्चा र नमिरा कपन हिटलरलाई छनौट गरिएको छ। यस प्रतियोगिताबाट छनौट भएका यी 6 जना खेलाडीहरू आगामी 28 जुलाईदेखि 10 अगस्तसम्म तामिलनाडुमा आयोजना हुने 44 फाइट चेस ओलम्पियड 2022 हेर्न अवसर पाउनेछन्। 2 दिवसीय प्रतियोगितामा 15 वर्षभन्दा कम 250 जनाभन्दा अधिकले सहभागिता जनाएका थिए। तामिलनाडुमा आयोजना हुने सो प्रतियोगितामा विश्वका 190 भन्दा अधिक देशका खेलाडीहरूले सहभागिता जनाउने निश्चित रहेको छ। गुर्जमङ्गलो महाविद्यालयलाई सरकारी मान्यता दिनुपर्छ भन्ने माग लिएर गत 1 महिनादेखि चलिरहेको रिले अनसन जिटिए चुनावको कारण स्थगित भयो, जसलाई चुनाव प्रक्रिया पूरा हुनसाथ फेरि सुरु गर्ने गुर्जमङ्गलो महाविद्यालयको स्टुडेन्ट काउन्सिलले बताएको छ। विशेष 18 वर्षदेखि सञ्चालनमा रहेको गुर्जमङ्गलो महाविद्यालयलाई सरकारी मान्यता प्रदान गर्नुपर्ने माग लिएर गुर्जमङ्गलो महाविद्यालयका शिक्षकवर्गका साथै विद्यार्थीहरूले रिले अनसन गरिरहेका थिए। तर जिटिए चुनावलाई केन्द्र गरेर यी शिक्षक अनि विद्यार्थीहरूले आफ्नो रिले अनसनलाई स्थगित गरेको बताएका छन्। विशेष गुर्जमङ्गलो महाविद्यालयमा 3 वटा मतदान केन्द्र पर्ने गर्छ, यसैले यस आगामी 26 जुनको दिन हुने जिटिए चुनावमा कुनै बाधा आउन नदिनको लागि गुर्जमङ्गलो कलेज स्टाफ वेलफेयर एसोसिएसन अनि स्टुडेन्ट्स काउन्सिलले आफ्नो रिले अनसनलाई चुनाव समाप्त नभएसम्मको लागि स्थगित गर्ने निर्णय लिएको हुन्। यसबारे यस महाविद्यालयका शिक्षक डाक्टर महेश दाहालले यस महाविद्यालयलाई सरकारी मान्यता प्रदान गर्नको लागि शिक्षक साथै विद्यार्थीहरूले एउटा आन्दोलन नै चलाइरहेको जानकारी गराए। आजदेखि रिले अनसन स्थगित गरिएको पनि अन्य तरिकाले आन्दोलन जारी नै राखिने उनले थप प्रश्न पारेका छन्।
नामथाङ रातेपानी क्षेत्रका विधायक एवं राज्यका यातायात विभागीय मन्त्री सञ्जित खरेलले आज आफ्नो क्षेत्रको मिडल छुबामा पुगेर स्थानीयहरूसँग भेट गरे। मन्त्री खरेल सहित उनकी धर्मपत्नी आशा खरेल, खण्ड विकास अधिकारी योगेन याङदेन, क्षेत्रका सिएलसी अध्यक्ष आरएस तामाङ लगायत अन्यले 1 किलोमिटर भन्दा लामो दूरी तय गर्दै त्यहाँका जनताको समस्या बुझे। छुबाका जनतासँगै अन्तर्क्रिया गर्दै मन्त्री खरेलले यहाँको सडक अनि यातायातको स्थितिमाथि चिन्ता व्यक्त गरे। पूर्व सरकारकालको हेभीवेट नेता एवं मन्त्रीको आफ्नै वार्डमा राम्रो सडकको व्यवस्था नहुनु भनेको लज्जास्पद विषय रहेको मन्त्री खरेलले बताए। पूर्व सरकारकालमा यो क्षेत्रलाई जति नै हेला भए पनि सिक्किम क्रान्तिकारी मोर्चाको सरकार विकासको निम्ति नै आएको हुँदा यो क्षेत्रलाई विकास गर्ने आफ्नो मुख्य उद्देश्य रहेको बताउँदै यहाँको जनताको माग अनुसार चाँडै यातायातको निम्ति निर्माण गर्ने आश्वासन दिए। पूर्व सरकारले यो क्षेत्रका जनतालाई केवल भोटको निम्ति मात्र प्रयोग गरे पनि मुख्यमन्त्री प्रेमसिंह तामाङको निर्देशन नामथाङ क्षेत्रको हरेक जनताले कुनै पनि असुविधा खप्न नपरोस् भन्ने ध्येय राखेर काम गरिरहेको जानकारी गराए। मन्त्री खरेलले स्थानीय जनतासँग भलाकुसरी गर्दै उनीहरूको समस्या बुझे। यसका साथै मन्त्री खरेलले सेती देवी निर्माणको निम्ति मन्दिर सञ्चालन समितिलाई सहयोग राशि, अप्पर पर्बिङ वार्ड खोप गाउँस्थित छोतेन मणिलाखा अनि मिडल छुबा वार्ड समाजलाई आवश्यक सामग्री किन्नको निम्ति 1-1 लाख रुपियाँ प्रदान गरे। यसको साथै यसै क्षेत्रका पदमबहादुर गुरुङको घर निर्माणको निम्ति अनि क्षेत्रकी छात्रालाई आर्थिक सहयोग प्रदान गरे। मानव उत्थान सेवा समिति रम्फू तहसिलले आज विश्व पर्यावरण दिवस पालन गर्यो। रम्फू स्थित मानव उत्थान सेवा समितिको पर्यावरण सचेतना एवं सामाजिक केन्द्र परिसरमा आयोजित विश्व पर्यावरण दिवस सिक्किम दार्जिलिङ हिमाली क्षेत्रका प्रभारी महात्मा अखिलेश बाईजीको विशेष उपस्थिति थियो। यस परिसरमा मानव उत्थान सेवा समितिले विश्व पर्यावरण दिवसको अवसरमा वर्षेनी विभिन्न प्रजातिका बिरुवाहरू र औषधीय वनस्पति रोप्ने गर्छ। यहाँ समितिद्वारा औषधीय वनस्पतिको एउटा उद्यान स्थापना गरिएको छ, जहाँ लगभग 30 वटा प्रजातिको औषधीय वनस्पति लगाइएको छ। आज विश्व पर्यावरण दिवसको अवसरमा मानव उत्थान सेवा समिति रम्फू तहसिलद्वारा खमारी, अमला, राजवृक्षे, टिक, सुपारी, नरिवल, पारिजात, रुद्राक्ष, रातो चन्दन, टोटोला, औले चाँप जस्ता बहुउपयोगी रुखहरू, यसरी नै फलका बिरुवाहरूमा अम्बक, जम्बिर, बेल, किम्बु, जामिन, सुन्तला, निम्बु, कटहर आदि रोपियो भने औषधीय वनस्पतिमा हल्दी, हर्रा, बर्रा, कटिपत्ता, मरिच, कालो हलेदो, निमपत्ती आदि रोपियो। कार्यक्रमलाई सम्बोधन गर्दै उपस्थित समितिका महात्मा अखिलेश बाईजी र ज्ञान बाईजीले रोपिएको बिरुवाहरूको संरक्षण गर्नका निम्ति नियमित स्याहार सुसार गर्न अति आवश्यक रहेको बताए। मानव जीवन बाँच्ने आधार नै वन्यस्पदा रहेको बताउँदै महात्मा गणले हाम्रा पितापुर्खले वन जङ्गललाई ईश्वरीय शक्तिका रूपमा आराधना गर्दै आएको, तर पछिबाट भौतिक विज्ञानको विकास र ईश्वरीय शक्ति सम्बन्धी मानवको विश्वासमा हार आएपछि वन जङ्गलको अन्धाधुन्ध विनाश गरिएको बताए। यही वन विनाशको कारण अहिले विश्व मानवले वैश्विक तापमान, मौसम परिवर्तन जस्तो प्रलयङ्कारी घटनाहरू सामना गर्न परिरहेको महात्मा गणले आफ्नो सम्बोधनमा बताए। विश्व पर्यावरण दिवसको अवसरमा राज्यको विभिन्न स्थानमा बिरुवारोपण साथै सरसफाई कार्यक्रम आयोजना गरियो। यसै क्रममा एनएसएस इकाइ सरकारी उच्चतर माध्यमिक विद्यालय सिच्चेमा नियमित कार्यक्रम अन्तर्गत स्वयंसेवक सेविकाहरूद्वारा एनएसएसद्वारा काख लिएको लोअर सिच्चे स्थित ट्याङ्क गाउँमा विभिन्न प्रजातिको बिरुवारोपण कार्यक्रम आयोजना गरियो, जसमा चाँप, चेरी, पानी सास आदिका बिरुवाहरू रोपिएको कार्यक्रम अधिकारी अर्जुन प्रधानद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। यसरी सिच्चे सरकारी माध्यमिक विद्यालयदेखि काख लिएको गाउँसम्म पर्यावरण सम्बन्धी जागरूकता कार्यक्रम पनि आयोजना गरिएको बताइएको छ। आफ्नो सम्बोधनमा कार्यक्रम अधिकारी अर्जुन प्रधानले आज रोपिएका बिरुवाहरू सबैले मिलेर संरक्षण गर्नुपर्ने आग्रह गरे। बिरुवारोपण कार्यक्रमलाई विश्व पर्यावरण दिवसमा मात्र सीमित नराखेर अरू बेला पनि रोप्नुपर्ने सुझाव दिए। गरीब जनकल्याण प्रकोष्ठद्वारा राज्यका विभिन्न स्थानमा आयोजना गरिरहेको स्वास्थ्य शिविर कार्यक्रम अन्तर्गत नाम्ची जिल्लाको सदाममा आगामी 2 जुलाईको दिन सम्पन्न हुने स्वास्थ्य शिविरलाई लिएर आज पहिलो तयारी बैठक एसकेएम नाम्ची पार्टी कार्यालयमा सम्पन्न भयो।
मुख्यमन्त्रीका राजनीतिक सचिव सुश्री अञ्जिता रजालिमको अध्यक्षतामा सम्पन्न आजको बैठकमा जनकल्याण प्रकोष्ठ दक्षिण सिक्किमका सल्लाहकार डाक्टर छिरिङ भुटिया, वन एवं पर्यावरण विभागका सल्लाहकार गोदेन तामाङ, भवन तथा आवास विभागीय अध्यक्ष टासी दोर्जे तामाङ, जनकल्याण प्रकोष्ठका समन्वयकहरू लगायत अन्यको उपस्थिति रहेको थियो। आजको बैठकमा स्वास्थ्य शिविरलाई कसरी सफलतापूर्वक सम्पन्न गराउनु पर्ने भन्नेबारे छलफल गरियो। स्वास्थ्य शिविर मार्फत क्षेत्रवासीले अधिकभन्दा अधिक फाइदा लिन सकोस् भन्ने उद्देश्यले यसबारे मानिसहरूलाई जानकारी गराउन सबैले पहल गर्ने बैठकमा निदो गरियो। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा नेता एवं दार्जिलिङका विधायक निरज जिम्बाको व्यङ्ग्य नै बन्यो अजय एडवर्ड नेतृत्वाधीन हाम्रो पार्टीको चुनाव चिन्ह। विगत केही दिन महिना अघि गोरा मोमो नेता एवं दार्जिलिङका विधायक निरज जिम्बाले हाम्रो पार्टीका अध्यक्ष अजय एडवर्ड विरुद्ध व्यङ्ग्य कस्दै उनलाई तोसरोटी पार्टी भन्ने बयान दिएका थिए। यसैकारण हाम्रो पार्टीले जिटिएको यस दोस्रो चुनावमा आफ्नो चुनाव चिन्ह तोसरोटी नै होस् भन्ने चाहेर यसलाई नै चयन गरेको थियो। जसअनुसार आज सोमबार जिटिए चुनावमा खडा भएका उम्मेदवारहरूलाई चुनाव चिन्ह प्रदान गर्ने दिन थियो, जसमा हाम्रो पार्टीका लगभग सबै उम्मेदवारले नै चुनाव चिन्हको रूपमा तोसरोटी पाएका छन्। यद्यपि कालेबुङ महकुमामा पर्ने 31 नम्बर समष्टिमा भने दुईजना उम्मेद्वार माझ चुनाव चिन्ह विषय लिएर टाई भएको कारण हाम्रो पार्टीका उम्मेद्वारलाई भने चुनाव चिन्हको रूपमा ब्याज प्राप्त भएको जानकारी पाएको छ। चुनाव चिन्ह तोसरोटी पाएको सम्बन्धमा हाम्रो पार्टीका एक शीर्ष नेतालाई सोद्धा उनले तोसरोटीलाई चुनाव चिन्ह बनाउने योजना पार्टीको नै रहेको बताए, जसमाथि धेरैले खिसी गरे पनि प्रचार नै अवश्य हुन्छ भन्ने उनको मत छ। एसएनएममा 8 दिनको उपचारपछि डिस्चार्ज भएर दार्जिलिङ फर्किए गोजामुमो अध्यक्ष विमल गुरुङ। 8 दिनसम्म उपचार गरेर आज डिस्चार्ज भएपछि दार्जिलिङ फर्किएका गोर्खा जनमुक्ति मोर्चा पार्टीका संस्थापक अध्यक्ष विमल गुरुङले सिक्किम सरकारप्रति कृतज्ञता प्रकट गरे। आफ्नो सम्बोधनमा गोजामुमो अध्यक्ष विमल गुरुङले मुख्यमन्त्रीका राजनीतिक सचिव जेकब खालिङले मानवताको परिचय दिँदै जुन सहयोग गरे त्यसको निम्ति आन्तरिक हृदयबाट आभार प्रकट गरे। गुरुङले सिक्किमले लगाएको यो गुण सधैँभरि स्मरण गर्ने बताए। आफूलाई उपचारको क्रममा सेवा पुर्याउने एसटिएनएम अस्पतालका डाक्टर, नर्स, स्वास्थ्यकर्मीहरू लगायत सबै सिक्किमेली जनसमुदायप्रति कृतज्ञता प्रकट गरे। दार्जिलिङ फर्किने क्रममा उनले यहाँको देउरालीस्थित छोतेन गुम्बामा पूजा अर्चना गरे। त्यसपछि उनी सोझै दार्जिलिङतर्फ प्रस्थान भएका थिए। जानकारी गराइन्छ, आमरण अनसन बसेको समय निरन्तर रूपमा स्वास्थ्यमा गिरावट आएपछि 29 मईको दिन गोजामुमो अध्यक्ष विमल गुरुङलाई उपचारको निम्ति दार्जिलिङ जिल्ला अस्पतालमा भर्ना गरिएको थियो भने थप उपचारको निम्ति 30 मईको दिन यहाँको एसटिएनएम अस्पतालमा ल्याएको थियो। सिक्किमको स्वास्थ्य पूर्वाधारमाथि आफूहरू विश्वस्त रहेको गोजामुमो अतिरिक्त महासचिव प्रियवन्दन राईले मन्तव्य व्यक्त गरेका थिए। उनीहरूले देखाएको विश्वास अनि मानवताको नातामा पहिलो दिन नै मुख्यमन्त्रीका राजनीतिक सचिव जेकब खालिङ, मुख्यमन्त्रीका प्रेस सल्लाहकार विकास बस्नेत तत्काल एसटिएनएम अस्पताल पुगेर गोजामुमो अध्यक्ष विमल गुरुङको स्वास्थ्यबारे जानकारी लिँदै उचित उपचारको निम्ति सबै पहल गरिने आश्वासन दिएका थिए। विश्व पर्यावरण दिवसको अवसरमा हिजो वन विभाग र मंगन जिल्ला प्रशासनको संयुक्त पहलमा गुरुदङमा झिलको व्यापक रूपमा सरसफाई गरियो। यसरी नै उत्तर जिल्लाको छोलामु झिलको पनि सरसफाई गरिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। उत्तर जिल्लाका जिल्लापाल डाक्टर एबी कार्कीको नेतृत्वमा भारतीय सेना, आइटिबिपी, नर्थन राइडर्स मोटरसाइकल क्लब लगायत अन्य गैर सरकारी संस्थाका सदस्यहरूले पनि सरसफाई अभियानमा सहभागिता जनाएका थिए। यसै क्रममा इभन्जेलिकल प्रेसबिटेरियन चर्च अफ सिक्किमको सामाजिक सेला समिति परिषदले राजधानीस्थित पाल्जर नामगेल कन्या विद्यालयमा विश्व पर्यावरण दिवस पालन गर्यो। यस अवसरमा संस्थाका महासचिव पेम्पा लेप्चाको पहलमा 200 भन्दा अधिक रानी चाँपका बिरुवाहरू विद्यालय परिसरमा रोपियो। हवस् त, आजलाई यति नै। भोलि फेरि अन्य समाचार लिएर उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोस् हाम्रो वार्ता टेलिभिजन।